नमस्कार, म टेकनारायण भट्टराई। राष्ट्रपति विद्यादेवी भण्डारीले नागरिकता विधेयकलाई पुरापुर 15 दिनसम्म शीतल निवासमा चुपचाप झुन्ड्याएर प्राण पखेरु उडाइदिएकी छन्। त्यस बापतमा एक पक्ष खुसीले बुर्कुसी मार्दैछन्, अर्को पक्ष रिसाएर आगो ओकल्दैछन्। नागरिकतामा राष्ट्रवादी अडान लिएको भनेर राष्ट्रपतिलाई आगामी दिनमा राजनीतिमा फर्किन सजिलो होला, तर देश थप अप्ठ्यारोमा धकेलिएको छ। नागरिकतालाई टेकेर टकरावको राजनीति झन्झन चर्किने देखिँदैछ। कार्यपालिका अर्थात् सरकार त सदाकाल विवादको जड नै भइहाल्यो। सरकार निम्छरो हालतमै सही, अस्तिसम्म त व्यवस्थापिका संसद पनि थियो, अब त त्यो संसद पनि रहेन। न्यायपालिका अर्थात् अदालत भताभुङ्ग स्थितिमा छ। त्यसमाथि राष्ट्रपति जस्तो संवैधानिक र गरिमाको त्यो पद नै अब थप टकरावको कारक बनेको छ। स्थिति सम्हाल्ने संरक्षक पद राष्ट्रपति नै संविधानको सीमा नागेर दलीय भाँड भैलोको अखडामा उत्रिएपछि अब केवल प्रश्न र परिस्थिति दुवै जटिल बन्दै गएको छ। दर्शकवृन्द, एमाले युवा विद्यार्थीलाई राष्ट्रपति जिन्दाबादको नारा दिएर जित मनाउन सडकमा उतारियो एमाले युवा विद्यार्थीहरूलाई। तर एमाले नेतृत्व यति बेलासम्म मुखर प्रस्तुत भइसकेको छैन, बस मौन छ एमाले नेतृत्व। प्रचण्डले अदालती र सडक सङ्घर्ष चर्काउने चेतावनी दिएका छन् माओवादी अध्यक्षले। केही बेरमा ती प्रतिक्रियाहरू सुन्नेछौँ। उता मधेसमा राष्ट्रपति विरुद्ध राँको बल्न सुरु भएको छ। आज पुतला जल्यो, टायर बल्यो, सडक तात्न सुरु भएको छ। यता काठमाडौँमा सत्ता गठबन्धनका युवा विद्यार्थीलाई राष्ट्रपति मुर्दाबादमा उतारियो। जिन्दाबाद र मुर्दाबादको टकरावपूर्ण स्थितिमा राजनीति छिरेको छ। चुनावको मुखैमा देशलाई अर्को सकसमा धकेलिएको छ। तर समय छ र पुकारा पनि यही छ कि स्थिति सम्हाल्नेतर्फ शीर्ष नेतृत्व लागोस्, थप भड्कावमा नलागोस्। यो जटिल घडीमा जनताको तर्फबाट आग्रह छ कि राजनीतिक नेतृत्वले आपसी हारजित र दलीय प्रतिष्ठाको चस्माले मात्रै आउँदो सङ्कटलाई नहेरुन्। गम्भीर सङ्कटतर्फ उन्मुख देशको हित हेरेर यति बेलाको अभिभारा वहन गरून्। दलहरूले आवेग र प्रतिशोधमा होइन, समझदारीमा अघि बढुन्। स्थिति सम्हाल्ने दिशामा राजनीतिक नेतृत्वको भूमिका यति बेला देशले माग गरिरहेको छ, जनता माग गरिरहेका छन्। दर्शकवृन्द, सत्तारूढ गठबन्धनको विज्ञप्ति मार्फत निष्कर्ष आएको छ कि राष्ट्रपतिबाट असंवैधानिक काम भयो, सङ्घीय संसदको घोर अपमान भयो। अरू त अरू, उपराष्ट्रपति नन्दबहादुर पुनले समेत काउन्टरमा वक्तव्य नै निकालेर प्रश्न उठाएका छन्। संरक्षक नै दायित्व भुलेर संविधानको दायराभन्दा बाहिर जान मिल्छ? उपराष्ट्रपतिको प्रश्न। उनको आशय छ राष्ट्रपतिले सीमा नाघेको भनेर प्रश्न उठ्ने यो परिस्थिति पैदा हुनु ज्यादै दुःखद हो। संविधानको दायराभन्दा बाहिर जाने छुट राष्ट्रपतिलाई छैन। स्थिति हेर्नुस्, उपराष्ट्रपतिले विज्ञप्ति नै निकालेर राष्ट्रपतिलाई काउन्टर दिएका छन्। यो आगामी दिनका लागि निकै अशुभ सङ्केत हो, टकराव बढ्ने यो सूचक हो। उता प्रथम राष्ट्रपति डाक्टर रामवरण यादवको पनि प्रतिक्रिया छ। अपेक्षा नगरिएको अनुचित कदम राष्ट्रपतिले चाल्नुभयो। अब उहाँले राजीनामा दिनु सहज बाटो हुनेछ। त्यो पदमा बसेर मनोमानी गर्न मिल्दैन। पूर्व राष्ट्रपति डाक्टर रामवरण यादवको यो प्रतिक्रिया। डाक्टर रामवरणलाई कटवाल प्रकरणमा आफूले के गर्नुभएको थियो नि भन्दै प्रतिप्रश्नहरू पनि गरिएको छ। तर फरक यहाँनिर के छ भने कटवाल प्रकरणमा राष्ट्रपति कहाँ गएको थियो? प्रचण्ड सरकारको सिफारिस थियो, दलीय सरकारको सिफारिस थियो। अहिले शीतल निवास गएको संसदको निर्णय र सिफारिस हो। संसदको सरकार त दल विशेषका हुन्छन्, तर संसद दल मातहतमा रहन्न। त्यो सर्वोच्च थलो हो। राष्ट्रपति प्रधानमन्त्री संसद मातहतका हुन्। तत्क्षणका लागि राष्ट्रपतिको कदम 1, त्यसका परिणाम 2 देखिएका छन्। एकातर्फ जितको जश्न छ, अर्कोतर्फ हारको मातम। जित मनाउँदै
छ मुख्यतः एमाले कित्ताले हारको चोट महसुस गर्दैछ मुख्यतः सत्ता गठबन्धनले र मधेसमा त आक्रोशको राँको सुरु भएको छ। एमालेसँग चुनावी तालमेल गर्ने सुर कसेको सीके राउत नेतृत्वको दल आक्रोशको मसाल उठाउनेमा पहिलो देखियो र एमालेसँगै चुनावी तालमेलमा अघि बढेको लोकसभा समेत यो मामलामा मधेसमा विरोधमा उत्रिएको छ। राष्ट्रपति बन्नु अघि कि एमाले नेत्री विद्यादेवी भण्डारी 2 कार्यकाल सकेर शीतल निवासबाट बिदा हुँदै गर्दा झन्झन निखुर एमाले अवतारमा उत्रिएको आरोप त छँदै थियो सत्ता पक्षबाट। आज त उपराष्ट्रपति नन्दबहादुर पुनले झन भर्खर प्रतिक्रियात्मक बनेर म माओवादी पनि यता हाजिर छु है भन्दै सिरकै फालेर म्याउ गरिदिए। उपराष्ट्रपतिले समेत सम्हाल्ने लयमा भन्दा भिड्ने हुङ्कारमा उपराष्ट्रपतिको वक्तव्य आएको छ। एकातिर राष्ट्रपतिलाई एमाले माफिक भूमिकामा पाएर अध्यक्ष ओली पङ्क्ति म्याडम भण्डारीका प्रति निकै आभारी छन्, खुसी छन् र त्यही कुरा असह्य पीडा बनेको छ सत्ता गठबन्धनलाई कि राष्ट्रपति ओलीको गोटी बनिन्। खास गरी ओलीको हो कारण एक, परिणाम फेरि पनि 2। एकातिर भन्दैछन् क्या बात राष्ट्रपतिज्यू लाल सलाम, अर्काथरी भन्दैछन् धिक्कार छ पदीय गरिमालाई पदको कुनै दलको पाउमा चढाएकोमा, त्यो पदीय गरिमालाई कुनै दलको पाउमा चढाएकोमा धिक्कार पनि छ। र ताजुब लाग्ने कुरा के छ भने एकातिर सत्ताधारीले राष्ट्रपतिलाई एमालेको गोटी बनेको आरोप लगाउँदैछन् भने अर्कोतर्फ उपराष्ट्रपतिलाई उसै प्रकारले सिँगारेर दलीय गोटीका रूपमा भिडाउन तम्सेका छन् गठबन्धन दलहरू नै, माओवादी खास गरी। दर्शकवृन्द, उत्कृष्ट दाबी गरिएको संविधान निकृष्ट राजनीतिको शिकार बनेको छ। संविधानमा जति नै असल, अब्बल र लायक बुँदाहरू उल्लेख भए पनि नालायकहरूले छिद्रहरू खोजी खोजी त्यसको चिरहरण गरिदिन्छन् भन्ने प्रमाणित भएको छ। नियत यदि ठिक हुन्थ्यो भने नियत संविधानका कमी पक्ष पनि सच्याएर अघि बढ्थे नेताहरू। नियतमै समस्या भएपछि संविधानलाई नै झन्झन कमजोर पार्ने काम भइरहेको छ। संविधानको मर्म र भावना विपरीत मन लागि व्याख्या गर्दै दलीय स्वार्थ साध्ने मामलामा प्रमुख दलहरू कोही चोखा रहेनन्। संविधानका प्रावधानमा लगातार प्रहार भइरहेको छ। अहिले आएर राष्ट्रपतिको काम, कर्तव्य र अधिकारको बारेमा मर्जी अनुसार व्याख्या, उल्था र उपयोग त्यसको चलिरहेको छ। नागरिकता विधेयकमा राष्ट्रपतिको कदमलाई मनलाग्दो व्याख्या गर्दै एक थरी आलोचनामा उत्रिएका छन्, अर्का थरी प्रशंसामा उत्रिएका छन्। चक्रावको स्थिति बनेको छ। सत्ता गठबन्धन जसरी राष्ट्रपतिको सुझाव मान्य छैन, हामी मान्दैनौँ राष्ट्रपतिको नागरिकता विधेयक उपरका सुझावहरू भनेर अहङ्कारले प्रस्तुत भयो सत्ता गठबन्धन, उसै गरी असंवैधानिक हठमा उत्रिन् राष्ट्रपति। दुईतर्फी विवेक गुम हुँदाको भार आएर बज्रिएको छ संविधानमाथि, देश र जनतामाथि र शान्त रहेको यो चुनावी माहौलमाथि, सन्निकटको चुनावमाथि। उसै त अक्कलका दुश्मनहरू थप अहङ्कारीका पारखी निस्किएपछि नागरिकता जस्तो गम्भीर मामला दलीय हार जितको विषय बन्यो, देश भाँड्ने मामला बन्यो र बन्यो भोटको राजनीति। हुन त जम्मा जम्मी भोटको राजनीति जानेकाहरूले चुनावको मुखमा योभन्दा उम्दा प्रदर्शन गर्नेछन् भन्ने अपेक्षा नै बेकार थियो। सत्ता गठबन्धन नागरिकता जस्तो विषयलाई फास्ट ट्र्याकबाट, विधेयकबाट बिटुल्याउन उत्रियो पहिले सत्ता गठबन्धन। खास गरी मधेसको भोट तान्न हामीले दियौँ नि त नागरिकता भन्ने भाष्य, त्यो न्यारेटिभ तयार पार्न सत्ताधारीले चाहेका हुन्। मानव नागरिकता उनीहरूको निगाहले पाउने चिज हो जस्तो गरी। प्रचण्डले हिजो अङ्गीकृतका मामलामा 7 वर्ष प्रावधान हामीले राखेका हौँ भनेर जस लिए। आज त्यो 7 वर्ष प्रावधान हटाएकोमा पनि जस लिने, यो कस्तो स्थिति? अरूले गरे क्यारेक्टर ढिला, आफूले गरे रसलीला। अर्कोतर्फ एमाले आफू सत्तामा हुँदाको भाका, त्यो बेलाको स्थिति प्रतिपक्षमा आएर फेरेर नागरिकतामै दलीय स्वार्थ साध्न उत्रियो। राजनीति गर्ने मामलामा एमाले के कम।
आफू मात्रै उत्रिएन, राष्ट्रपति भण्डारीलाई समेत एमाले मैदानमा उतारेको छ। त्यसको परिस्थिति अब देशले आगामी चुनावले, संविधानले भोग्दैछ। नागरिकता विधेयकमा राष्ट्रपतिको सदाशय र चाहना के हो? बुँदागत सुझाव मार्फत जनताले त्यो थाहा पाए। बुँदागत सुझाव नै शीतल निवासले दिएको थियो। पहिलो पटक संसदमा विधेयक फिर्ता गर्ने संवैधानिक हक राष्ट्रपतिसँग थियो। त्यो राष्ट्रपतिले प्रयोग गरेर आफ्नो चाहना जनता सामु व्यक्त पनि गरिन्। त्यो रेकर्डमा चढ्यो। तर दोस्रो पटक या त विधेयक प्रमाणीकरण गर्ने या राजीनामा दिने दुईवटा मुख्यतः विकल्प थिए। त्योभन्दा दायाँ बायाँ नलाग्न, नसोच्न कानुनविदहरूले बेलैमा अगाहा गरेका थिए, सुझाव दिएका थिए राष्ट्रपतिलाई। उनीहरूले बेलैमा सम्झाएका थिए कि राष्ट्रपतिले संसदको बहुमतलाई चुनौती दिने कुरा लोकतन्त्र र संविधानका दृष्टिले किमार्थ स्वीकार्य हुँदैन। यो हिसाबले प्रथम दृष्टिमै राष्ट्रपतिले संसद र संविधानको मर्मलाई कुल्चिएको धेरैजसो कानुनविदहरूको प्रतिक्रिया छ। दर्शकबिन, भनिन्छ सुँगुरलाई सफा भकारो मन पर्दैन। सुँगुरलाई ऊ फोहोरकै आलमा रमाउँछ। चुनावका मुखमा भोटका शिकारीले पनि त्यसै गर्छन्। सङ्लो देशको माहौल खलबल्याउने र धमिलो पानीमा माछा मार्ने। अहिले चुनावी माहौल शान्त थियो, मधेस शान्त थियो, देश शान्त थियो। अब माहौल खलबल्याउने काम सुरु भएको छ। चुनाव लक्षित फोहोरी दाउपेच सुरु भएको छ। भोटका शिकारी दल र नेताले जानाजान धमिल्याएको यो माहौलमा देशी विदेशी आपराधिक एवं स्वार्थ समूहले पनि झनै आरामदायी भएर हात साफ गर्नेछन्। अस्ति भर्खर गोठाटारमा भारतीय शार्प सुटर खटिएर हत्या रचिएको भनिएको छ। भारतीय शार्प सुटरहरू सङ्लो माहौलमै काम तमाम गरेर उम्कनेहरूका लागि धमिलोपन अझै कति फाप सिद्ध होला, अनुमान सहजै लगाउन सकिन्छ। त्यो पनि यस्तो चुनावको मुखमा देशलाई फोहोरी राजनीतिको आहाल बनाएर देशी विदेशी सुँगुरहरू आकर्षित गर्ने प्रपञ्च रचिएको छ। राष्ट्रपति, प्रधानमन्त्रीदेखि ओली, प्रचण्ड, माधव ठुला बनाउँदा यी सबका सब दलहरू, नेताहरू यो प्रपञ्चका भागीदार छन्। सगोलमा अक्कल गुम गरेर देशलाई भड्खालोमा हाल्न नेताहरू उतारू बनेका छन्। प्रचण्डको आजको ताजा अभिव्यक्ति छ, कानुनी र सडक सङ्घर्ष अब चर्किने छ रे। प्रचण्ड लगायतको प्रतिक्रियामा जानु अघि पहिले एमाले युवा विद्यार्थीहरूको राष्ट्रपति जिन्दाबाद तर्फका यी केही दृश्यहरू हेरौँ। भण्डारी जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। स्वागत करो, स्वागत करो। होशियार, होशियार, होशियार। स्वागत करो, स्वागत करो, स्वागत। होशियार, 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 होशियार। स्वागत करो, स्वागत करो, स्वागत करो। हिजो राष्ट्रपतिज्यू एमालेसँग जोडिनु भएको कारणले हामीले बोलेका होइनौँ। हामी राष्ट्रियताको पक्षधर भएर यो कुरा बोलेका हौँ। हामी गठबन्धनले यो मुलुकलाई धरापमा पारेर खोजेको कारणले यो कुरा हामीले बोलेका हौँ। सम्माननीय राष्ट्रपतिज्यूको यो ऐतिहासिक र साहसिक कदमलाई विभिन्न ढङ्गले कुप्रचार गर्ने गरी केही ठुला मिडियाहरूदेखि लिएर कति बौद्धिक व्यक्तित्वहरूदेखि लिएर धेरै किसिमका टीका टिप्पणीहरू आइरहेका छन्। तर हामी
कसैको जितको पक्षमा छैनौँ, कसैको हारको पक्षमा छैनौँ, किनकि यो कसैको जित होइन, यो कसैको हार होइन। इतिहासमा धेरै पछाडि, धेरै समय पछाडि हाम्रो राष्ट्रियताको एउटा प्रमुख मुद्दाको जित भएको छ। यसर्थ यो जित देशको जित हो, राष्ट्रको जित हो र यो राष्ट्रको जितमा खुसी मनाउन हामी यहाँ उपस्थित भइरहेका छौँ। राष्ट्र रहेन यो संविधानको महत्त्व र भूमिका रहने हो। पहिला त यो राष्ट्रको रक्षा नै प्रमुख मुद्दा हो। कतै राष्ट्रपति जिन्दाबाद, कतै राष्ट्रपति मुर्दाबाद। एक झलक यो जिन्दाबाद तर्फको कित्ता हेरिहाल्यौँ, मुर्दाबादका दृश्य पनि छन्, त्यो कित्तामा हामी जानेछौँ। ती दृश्यसहित उत्पन्न पछिल्ला प्रतिक्रिया र अभिव्यक्तिहरू क्रमशः राख्नेछौँ। आज यो मुद्दामै हामी केन्द्रित हुनेछौँ। आक्रोश र भड्किला अभिव्यक्तिहरूको होड नै अब सुरु भएको छ, प्रचण्डदेखि महेश बस्नेतसम्म। त्यसमा जानु अघि पहिले सत्ताधारी दलका तर्फबाट बालुवाटारमा बैठक बकाइदा बसेर तय गरिएको प्रारम्भिक र आधिकारिक धारणा यहाँनिर सुनौँ सरकारका प्रवक्ता समेत रहेका ज्ञानेन्द्र बहादुर कार्कीको मुखबाट। राष्ट्रपतिको यो गैर संवैधानिक कदमबाट जनताले निर्वाचित गरेको सङ्घीय संसदको घोर अपमान र अवमूल्यन भएको छ। राष्ट्रपतिको यो कदमबाट एकातिर नागरिकता प्राप्त गरिसकेका नेपाली आमाबाबुका सन्तानले नेपाली नागरिकता प्राप्त गर्ने संवैधानिक हकबाट वञ्चित भएका छन् भने अर्कोतिर संविधान सभाबाट निर्मित संविधानले व्यवस्था गरेको जनतामा निहित सार्वभौम सत्ता, संवैधानिक सर्वोच्चता र लोकतान्त्रिक शासन व्यवस्थाका आधारभूत मूल्य मान्यतामा गम्भीर प्रहार भएको यो बैठक ठहर गर्दछ। राष्ट्रपतिको यो कदमका विरुद्ध सचेत रहन सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक संवैधानिक व्यवस्थाका पक्षधर सबै राजनीतिक दल, नागरिक समाज, बौद्धिक समुदाय, सञ्चार जगत लगायत सम्पूर्ण नेपाली दिदीबहिनी तथा दाजुभाइहरूमा यो बैठक आह्वान गर्दछ। धन्यवाद। प्रधानमन्त्री समेत रहेका काङ्ग्रेस सभापति शेरबहादुर देउवा, माओवादी अध्यक्ष प्रचण्ड, नेकपा यसका अध्यक्ष माधव कुमार नेपाल र जसपाका अध्यक्ष उपेन्द्र यादवको हस्ताक्षर छ। गठबन्धनमा 5 दल छन्। अर्को दल राष्ट्रिय जनमोर्चाले यो विज्ञप्तिमा हस्ताक्षर गरेको छैन। राष्ट्रपतिको कदमलाई जनमोर्चाले सही ठहर गरेको छ, राष्ट्रवादी ठहर गरेको छ। दर्शकबिन, प्रमुख विपक्षी दल नेकपा एमालेका युवा विद्यार्थी राष्ट्रपतिको पक्षमा सडकमा उत्रिए। हामीले त्यो दृश्यहरू पनि हेऱ्यौँ। तर एमाले नेताहरू यति बेलासम्म, यो प्रसारण हुँदै गर्दासम्म करिब करिब मौन छन्, योजनाबद्ध मौन जस्तो देखिन्छ। बरु कमल थापा राष्ट्रपतिलाई स्याबासी दिन उत्रिए। कमल थापा एमाले नेतृत्व उत्पन्न यो पछिल्ला प्रतिक्रिया र परिस्थिति निहाल्दैछ। सायद तत्कालका लागि अनुराग सबिउ र युवा सङ्घ मार्फत एमाले सडकमा उत्रिएको छ, देखिएको छ, प्रस्तुत भएको छ। हालका लागि महेश बस्नेत तहबाटै एमाले प्रकटीकरणमा आएको छ। राष्ट्रपतिज्यूको पुतला जलाउन हिँड्नु भएको छ नि, म एउटा कुरा तपाईँलाई स्मरण गर्न चाहन्छु। हामीले हिजो धेरै पुतलाहरू जलायौँ गिरिजा प्रसाद कोइरालाको सुशासनको पक्षमा, भ्रष्टाचारको विरुद्धमा, जनजीविकाको पक्षमा पुतला जलायौँ। त्यतिखेर गिरिजा प्रसाद कोइरालाले भन्नुहुन्थ्यो, तिमीहरूले मेरो पुतला जलायो भन्ने मैले सुने, तिमीहरूको पुतलाले मेरो पुतला पनि जल्दैन भन्ने कुरा उहाँले व्याख्या गर्नुभएको थियो। आज जुन ढङ्गले पुतला जलाएर सम्मान्य राष्ट्रपतिको अपमान गरेर होइदैछ, आदरणीय नेता केपी शर्मा ओलीको अपमान गरेर होइदैछ, हामी सबैको जुन ढङ्गले अपमान गरेर होइदैछ, म फेरि पनि भन्न चाहन्छु, तिमीहरूले जलाएको पुतलाले हाम्रो पुतला पनि जल्ने छैन। माओवादी अध्यक्ष प्रचण्डको ताजा चेतावनी छ। राष्ट्रपति विरुद्ध अदालती, कानुनी र सडकबाट सङ्घर्ष, दुईतर्फी लडाइँ लड्ने र उत्पन्न पछिल्ला प्रतिक्रियाहरू के छन् ती हामी समेट्नेछौँ। छोटो विश्रामपछि आउनेछु। विश्रामपछि स्वागत छ। राष्ट्रपतिको यो कदमलाई कसरी बुझ्ने, राष्ट्रपति विरुद्ध कसरी
अघि बढ्ने र यो विधेयकको निपटारा अब कसरी लगाउने नागरिकता विधेयकको भन्ने बारेमा सत्ताधारी दलहरू यति बेला रणनीति बनाउन जुटेका छन्। कानुनी उपचारका लागि सर्वोच्च अदालत जाने लगायतका विकल्पमा राय सल्लाह लिन सत्ता गठबन्धनले कानुनविदहरूसँग छलफल र परामर्श थालेको छ। प्रधानमन्त्री निवास बालुवाटारमा आज सत्ता गठबन्धनका नेताहरूले वरिष्ठ अधिवक्ता एवं संविधानविदहरूलाई छलफलका लागि डाकेका थिए। बालुवाटारमा संविधानले तोकेको सीमाभित्र रहेर राष्ट्रपति भण्डारीले नागरिकता विधेयक प्रमाणीकरण नगरेपछि स्वत प्रमाणीकरण भएको मानिने यो ठहरसहित राजपत्रमा यो विधेयक प्रकाशित गर्नुपर्ने सुझाव पनि गठबन्धनका नेताहरूलाई दिइएको छ। मतलब राष्ट्रपतिले नगरे पनि यो संविधानतः स्वत पारित भएको प्रमाणीकरण भएको मान्नुपर्ने एउटा मत छ। दोस्रो विकल्प राष्ट्रपतिको कदमलाई असंवैधानिक ठहरसहित सर्वोच्च अदालतमा रिट हाल्ने र अदालतको फैसला मार्फत अघि बढ्ने भन्ने पनि छ। दोस्रोमा नागरिकताको विषय चुनाव पछिको अर्को संसदले टुङ्ग्याउनु उचित हुने, त्यो संसदलाई धकेलौँ, अहिले यथावत यो विषय रहोस्, त्यो उचित हुने भन्ने पनि सुझाव र तर्क पेश गरिएको छ। उता माओवादी अध्यक्ष प्रचण्डले राष्ट्रपति विरुद्ध अदालती र सडक दुवै सङ्घर्ष चर्काउने प्रतिक्रिया व्यक्त गरेका छन्। खुमलटार स्थित आफ्नै निवासमा पार्टी प्रवेश कार्यक्रमलाई आज सम्बोधन गर्ने क्रममा प्रचण्डले कानुनका जानकारहरूसँग बुझेर कानुनी लडाइँ लड्ने अनि त्यो परामर्श एकातिर चलिरहेको छ भने सडक आन्दोलनका बारेमा पनि बेग्लै छलफल र परामर्श जारी रहेको बताएका छन्। राष्ट्रपति विरुद्ध सडक आन्दोलन, सडकमा युवा विद्यार्थीहरूको आन्दोलन सुरु भइसकेको भन्दै उनले आगामी आन्दोलन र सङ्घर्षका बारेमा कार्यक्रमहरू त्यसको बारेमा तयारी चलिरहेको, छलफल चलिरहेको बताएका छन्। प्रचण्डलाई सुनौ, माधव नेपाललाई पनि हामी सुन्नेछौँ। गठबन्धनको बैठक चलिरहेको छ, सायद तपाईँहरूले थाहा पाइसक्नुभयो होला। आज बिहानभरि हामी हिजो राष्ट्रपतिले प्रमाणित गर्नुपर्ने नागरिकता विधेयक सम्बन्धी हिजो गर्नै पर्थ्यो, राति 12 बजेसम्म संविधानको व्यवस्था अनुसार त्यहाँ राष्ट्रपतिलाई कुनै अधिकार पनि छैन, छुट पनि छैन प्रमाणित नगर्ने। तर उहाँले जबरजस्ती संविधान मिचेर त्यसलाई प्रमाणित नगर्ने काम गर्नुभयो र त्यही विषयमा हामी छलफल गर्यौं र भर्खरै एउटा संयुक्त वक्तव्य दिएर राष्ट्रपतिको यो कदम संविधानका विरुद्ध छ, लोकतन्त्रका विरुद्ध छ, गणतन्त्रका विरुद्ध छ, समावेशी समानुपातिक मान्यता जसले यो देशका सबै उत्पीडित वर्ग समुदाय सबैलाई अधिकार सम्पन्न गरेको छ, त्यो अधिकारका विरुद्ध छ। त्यसकारण यो गलत छ भनेर हामीले एउटा वक्तव्य जारी गरेका छौं। आजैदेखि फेरि त्यसको विरुद्ध सडकमा पनि विद्यार्थीहरू, युवाहरू अब आन्दोलित हुँदैछन्, अहिलेदेखि नै सुरु भइसकेको छ। र हामीले फेरि सँगसँगै अब यो कुरालाई लिएर त यो संविधानको अन्तिम व्याख्या गर्ने अधिकार संविधानको व्यवस्थाले नै चाहिँ अदालतलाई दिएको हुनाले अदालततिर पनि जाने भनेर हामी अधिवक्ताहरूसँग कुरा गर्दैछौँ। मधेसमा राष्ट्रपतिको विरोधमा पुतला दहन, टायर बालिएको, सडक तताइएको दृश्य बाँकी छ। यता काठमाडौँमा पनि राष्ट्रपतिका विरुद्धमा युवा विद्यार्थीहरू, खास गरी सत्ताधारी दलको प्रदर्शन चलेको छ, त्यो पनि हामी हेर्नेछौँ। पूर्व राष्ट्रपति रामवरण यादवको प्रतिक्रिया पनि आज महत्त्वपूर्ण हुनेछ। पहिले नेकपा एसका अध्यक्ष माधव कुमार नेपालको प्रतिक्रिया सुनौँ। फेरि पठाइसकेपछि त्यसलाई राष्ट्रपतिले स्वीकार गर्नै पर्थ्यो, तर हिजो 15 दिनको समय बित्दाखेरि उनले स्वीकार गरेनन्। यो गम्भीर संवैधानिक सङ्कट निम्ति आएको छ, हामीले अत्यन्तै गम्भीर बनाएको छ। आज संविधानको पालना नगर्ने राष्ट्रपतिले भोलि अरू पनि असंवैधानिक कदम चालेपछि के गर्ने? पूर्व राष्ट्रपति रामवरण यादवको प्रतिक्रिया सुन्न बाँकी छ। काठमाडौँमा पक्ष र विपक्षमा बाँडिएर सडक प्रदर्शनमा उत्रिएका युवा विद्यार्थी नेताहरूको वाद विवाद पनि हामी सुनेछौँ। त्योभन्दा पहिले मधेसमा राष्ट्रपति विरुद्धको आक्रोशका दृश्य र यी प्रतिक्रियाहरू हेरौँ। राष्ट्रपति
राष्ट्रपति विद्यादेवी भण्डारी मुर्दाबाद। भण्डारी मुर्दाबाद। पुलिस शासन बंद कर, बंद कर, बंद कर। चुनावी तयारीमा जुट्नुपर्ने, चुनावी प्रतिस्पर्धाको मोर्चामा पो भिड्नुपर्ने दलहरू नागरिकताको मुद्दालाई गिजो लिएर टकरावमा उत्रिएका छन्। नागरिकता जस्तो विषयलाई चुनावी एजेन्डाका रूपमा उपयोग गर्दैछन् दलहरू, नेताहरू। आज राष्ट्रपतिको जिन्दाबाद र मुर्दाबादमा उत्रिएका दुवैतर्फका दुवै दल, दुवै पक्षका केही प्रतिनिधि युवा विद्यार्थीहरूको प्रतिक्रियाहरू सुनौँ। संविधानभन्दा माथि संविधानले नै कसैलाई पनि देखाएको छैन। राष्ट्रपतिले पनि संविधानलाई टेकेर बस्नुपर्छ भन्ने मान्यता जसले यो संविधानको अपनत्व लिएको छ त्यसले लिनुपर्दछ। अझ राष्ट्रपति संविधानको संरक्षक हो। संविधानको संरक्षक गर्नेलाई नै यसरी संविधानको धज्जी उडाएपछि, अझ संविधानका पानाहरू, संविधानका धाराहरू च्यातेपछि यो उनले गरेको अक्षम्य गल्ती हो, यो असंवैधानिक हो। राष्ट्रपतिले जुन आफ्नो ठाउँबाट, आफ्नो मर्यादाबाट यो देशको रक्षाका लागि यो विवादास्पद राष्ट्रघाती कदम जुन नागरिकता विधेयक थियो, यो विधेयकलाई निष्क्रिय बनाएर एउटा राष्ट्रको संरक्षकको भूमिका निर्वाह गर्नुभएको छ। पूर्व राष्ट्रपति डाक्टर रामवरण यादवको प्रतिक्रिया महत्त्वपूर्ण मानिएको छ। त्यसलाई सबभन्दा अन्त्यमा राखेर त्योभन्दा पहिले एमाले नेता महेश बस्नेतको यो थप प्रतिक्रिया एक अंश हेरौँ। आज प्रचण्ड, माधव नेपाल, उपेन्द्र यादव, शेरबहादुर देउवाले आगामी निर्वाचनमा कति सिट दिन्छ भनेर त्यही लोभी बिरालोले हेरे जस्तो रियल काटेर, थुक काटेर देउवाले पछि आइरहेका छन्। आज उनीहरूले एमालेलाई धम्काइरहेका छन्। आज उनीहरूले राष्ट्रपतिको कदमको विरोध गरिरहेका छन्। मलाई लाग्छ कस्ता कस्ता कहाँ गए मुसा छोरा दरबार। आज यी सानातिना दलका यी सानातिना च्याखे थापेर आगामी राजनीतिमा आफ्नो हातमा ल्याउन खोज्ने तत्त्वहरू सावधान, नेकपा एमाले तपाईँको विरुद्ध लाग्न नपरोस्। राष्ट्रपतिलाई महाभियोग लगाउने तपाईँसँग कुनै नैतिक अधिकार छैन। आज अभियोग र महाभियोगका अनेक श्रृङ्खलाहरू पार गरेर आएका अर्थमन्त्री तपाईँसँग छन्, प्रधानमन्त्री तपाईँसँग छन्, भाउजूको सरकार भनेर चिनिएको भाउजू तपाईँसँग छन्। तपाईँको हिम्मत छोड्न सक्नुहुन्छ भने शेरबहादुर देउवा विरुद्ध महाभियोग लगाउनुहोस्, आरजू देउवा विरुद्ध महाभियोग लगाउनुहोस्, प्रचण्ड विरुद्ध महाभियोग लगाउनुहोस्, अनि त्यसै गरी वर्षमा के अरे जनार्दन शर्माका विरुद्ध महाभियोग लगाउनुहोस्। हामीले सुन्यौँ प्रचण्डले भनेछन् राष्ट्रपतिज्यूले राजीनामा दिनुपर्छ। प्रचण्ड कमरेड, राष्ट्रपतिज्यूको राजीनामा माग्ने तपाईँसँग कुनै नैतिक अधिकार छैन। जब सम्मान्य राष्ट्रपति निर्वाचित हुनुभयो उहाँमाथि तपाईँले निरन्तर र निर्मम ढङ्गले प्रहार गरिरहनु भएको छ। सम्मान्य राष्ट्रपतिको ब्याकग्राउन्ड हिजो एमालेसँग जोडिएको थियो भन्ने ढङ्गले तपाईँले आक्रमण गर्नुभएको हो भने भोलिको दिनमा अरू कुनै दलसँग जोडिएको राष्ट्रपति आउँदा अरू दलले तपाईँलाई आक्रमण गर्ने कि नगर्ने। बहालवाला राष्ट्रपति विद्यादेवी भण्डारीले नागरिकता विधेयक दुई पटक नै 15 दिनसम्म अल्झाएर मरणासन्न पारेपछि पूर्व राष्ट्रपति डाक्टर रामवरण यादव समेत प्रतिवादमा उत्रिएका छन्। उनले राष्ट्रपति भण्डारीलाई असंवैधानिक काम गरेकोले अब राजीनामा दिन उपयुक्त हुने सुझाव दिएका छन्। आज जुन सदनबाट दुईटै सदनबाट चाहिँ पास भएर ल्याएका थियो त्यसलाई सामान्य राष्ट्रपतिजीले त्यो संस्थाको मर्यादा, त्यो संस्थाको गरिमा, त्यो संस्थाको तपाईँको कर्तव्य बुझेर उहाँले काम गर्नुपर्ने थियो र आज उहाँले संविधानको उल्लङ्घन फेरि गर्नुभएको छ। संविधानलाई फेरि एकचोटि उल्लङ्घन भएको छ। अब नेपाली जनताले तपाईँले सजग भएन भने कहीँ ढिल नहोस्। यो चाहिँ आफ्नोले केवल चाहिँ लिखमा कसरी यो संविधान रहन्छ भने हामी नेपाली नागरिकलाई जिम्मेवारी छ। त्यसले गर्दा म भन्न चाहन्छु, धेरै भन्न चाहन्न कि संविधान उल्लङ्घन फेरि भएको छ। दुईचोटि लोअर हाउसबाट पास भएर अप्पर हाउसबाट पास भएर सामान्य राष्ट्रपतिको अधिकारको एकचोटि तपाईँको त्यस्तो सन्देश सहित फर्काउने, तर दोस्रोचोटि चाहिँ फर्काउने जग्गा थिए। उहाँले ब्ल्याकको परम्परा हेर्नुपर्ने, भारतको परम्परा हेर्नुपर्ने,
लोकतान्त्रिक परम्परा छ युरोपियन देशहरूमा हेर्नुपर्ने अमेरिकाको परम्परा हेर्नुपर्ने विद्वान तपाईँको दिग्गजहरूसँग तपाईँको संविधानविदसँग कानुनविदसँग छलफल गर्नुपर्ने र त्यसको अनुसार मनन गरेर तपाईँको उहाँले सही गर्नुपर्ने थियो पनि इन्डोस गर्नुपर्ने थियो प्रमाणीकरण गर्नुपर्ने थियो। तसर्थ नागरिकता विधेयक र राष्ट्रपतिको भूमिकाले उत्पन्न गरेको पछिल्लो तरङ्ग त्यसका परिस्थितिहरू पछिल्ला उतार्न आज हामी मुख्यतः केन्द्रित रह्यौँ। फेरि पनि राजनीतिक नेतृत्वले नै हो यो स्थितिलाई सम्हाल्ने। आग्रह यही छ कि स्थिति सम्हाल्नेतर्फ शीर्ष नेतृत्व लागोस्, थप भड्काममा नलागोस्। यो जटिल घडीमा जनताको तर्फबाट फेरि पनि आग्रह छ कि राजनीतिक नेतृत्वले आपसी हार जित र दलीय प्रतिष्ठाको विषय नबनाउन्, यसलाई इगोको मुद्दा नबनाउन्। गम्भीर सङ्कटतर्फ उन्मुख देशको हित हेरेर यति बेलाको अभिभारा दलहरूले नेतृत्वले वहन गरून्। चुनाव सम्मुखमा छ, त्यो चुनावलाई सम्पन्न गर्ने दिशातिर ध्यान केन्द्रित होस्, चुनाव भाड्ने धृष्टताहरू नहोस्। आवेग र प्रतिशोधमा होइन, समझदारीमा अघि बढुन् दलहरू। स्थिति सम्हाल्ने दिशामा राजनीतिक नेतृत्वको भूमिका यति बेला देशले माग गरेको छ। बिदा हुन्छु, नमस्कार।